नमस्ते, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुको माझमा क्लास 6 को भिडियोहरु लिएर आएको छु। यसमा चाहिँ आज हामी पढ्न जाँदै छौं क्लास 6 को युनिट 11 मा रहेको अटोमेटेड टेलर मेसिनको बारेमा। अब अटोमेटेड टेलर मेसिन भनेको के हो भन्ने कुरा तपाईहरुले अलिकति चाहिँ माइन्डमा आफ्नो बुक हेरेर प्लस पढ्नु भन्दा अगाडि बुक र कपी पेन्सिल ओपन गरेर पेन्सिल हातमा लिएर बस्नु होला ताकि तपाईलाई नबुझेको मिनिङहरु लेख्न सजिलो होस् हैन। बुक हेर्दै हेर्दै पढियो भनेदेखि पढेको पनि बुझिन्छ। अब बुक नहेरिकिन पढिएको छ भनेदेखि अब भन्ने हुन्छ, पढियो भन्दा पढियो जस्तो हुन्छ। अब लास्टमा गएर पढ्दै गए सुन्दै गए लास्टमा गएर सबै बिर्सिन्छ। त्यही भएर चाहिँ पढ्नु भन्दा अगाडि चाहिँ तपाईहरुले पेन्सिल कपी प्लस आफ्नो बुक ओपन गरेर बस्नु होला। ओके ल। अब अटोमेटेड टेलर मेसिन भनेको के हो भन्ने कुरा तपाईहरुले आफ्नो बुकमा ओपन गरेर हेरिसक्नु होला युनिट 11 हैन। हेर्दै गर्नु होला त्यसको के कुरा रहेछ भनेर बुझ्दै गर्नु होला। म तपाईलाई पढाउने नै छु त्यो बारेमा। ल अब 1 नम्बरमा रहेको छ लुक एन्ड एन्सर। हामीलाई हेरेर चाहिँ एन्सर दिनुपर्ने छ है। अब के हेरेर त भन्ने कुरा पनि पढौं। लुक एट द पिक्चर एन्ड एन्सर दिस क्वेशन्स। हामीलाई चाहिँ पिक्चर हेरेर चाहिँ क्वेशन्सको चाहिँ यो दुईटा क्वेशन्सको चाहिँ एन्सर गर्नुपर्ने छ। अब हामी पिक्चरमा हेरौँ है त। अटोमेटेड टेलर मेसिन भन्ने त आज हाम्रो युनिटको टपिक रहेको छ हैन, 11 युनिटको। अब यो के रहेछ त यस्तो एटीएम भनेर लेखिएको छ माथि हैन, एउटा बट्टा जस्तो देखाइएको छ यहाँ। यो के हुन सक्छ? एटीएम भनेको तपाईहरुले सुन्नु भएको छ कहिले मम्मी बाबाको मुखबाट, अथवा तपाईले पनि घरमा यसो मम्मी बाबासँग बस्दाखेरि एटीएमबाट पैसा निकाल्ने अथवा एटीएम जाने, बैंक जाने, यो गर्ने त्यो गर्ने, बैंकिङ काम केही कुराहरु सुन्नु भएको छ भनेदेखि एटीएम भनेको चाहिँ पैसा निकाल्ने अथवा पैसा चेक गर्ने 24 आवर ओपन हुने, बैंक जान नपर्ने सजिलो र सुविधाको लागि बनाइएको एउटा मसिन हो है। जनरल नलेजको लागि मैले यति कुरा भनिदिए। पछि हामी प्यासेजमा गएर पढ्ने नै छौं एटीएम को बारेमा। ओके, व्हाट डु यु सी इन द पिक्चर? I can see ATM machine in the picture. I can see यहाँ एटीएम लेखेको भएर I can see ATM machine in the picture भनेर हामीले एन्सर लेख्न सक्दछौं ए नम्बरको। अब बी नम्बरमा रहेको छ व्हाट इज द फुल फर्म अफ एटीएम? व्हाट इज द फुल फर्म अफ एटीएम? के हुन सक्छ फुल फर्म अफ एटीएम को? हामीले यहाँ टपिकको रहेको छ अटोमेटेड टेलर मसिन। अटोमेटेड टेलर मसिन भनेको नै एटीएम को फुल फर्म हो। ओके, बुझ्नुभयो हैन यति कुरा? यति एन्सर तपाईले पाउनु भयो। अब हामी मेन टपिकमा अथवा मेन प्यासेजमा लागौं है त। अटोमेटेड टेलर मसिन इज कमनली कल्ड एटीएम फर सर्ट। छोटकरीमा भन्दाखेरि चाहिँ एटीएम लाई चाहिँ हामीले अटोमेटेड टेलर मसिनलाई चाहिँ हामीले छोटकरीमा भन्दाखेरि चाहिँ एटीएम भनेर भन्ने गर्दो रहेछौं। अटोमेटेड टेलर मसिन भनेको चाहिँ छोटकरीमा भन्दाखेरि एटीएम। ओके, सर्टकटमा भन्दाखेरि इट इज एन इलेक्ट्रोनिक कम्प्युटराइज्ड डिभाइस टु डिपोजिट एन्ड विथड्र मनी। एटीएम भनेको चाहिँ यस्तो खालको अहिलेको न्यू जेनेरेसनको 21st सेन्चुरीको हैन यति यस्तो सुविधाजनक र त्यस्तो कम्प्युटरबाट काम गरिने इलेक्ट्रोनिक मसिन हो जसले चाहिँ पैसा निकाल्न र डिपोजिट गर्ने काम गर्दछ भनेर भनिएको छ। ओके, दिस मसिन इज मेड अफ अ कम्प्युटर। यो चाहिँ कम्प्युटरबाट बनाइएको मसिन हो। अ कीप्याड एन्ड म्याग्नेटिक कार्ड्स A keypad and a magnetic card reader for the customer. यो चाहिँ एउटा कीप्याड जस्तो राखेर चाहिँ एउटा म्याग्नेटिक कार्ड हुन्छ जसलाई चाहिँ हामीले चाहिँ कस्टमरलाई दिएको हुन्छ, जसको मार्फतबाट एटीएममा हामीले इन्सर्ट गरेपछि पैसा चेक गर्न, निकाल्न अथवा पैसा डिपोजिट गर्न पनि सक्दछौं भनेर भनिएको छ। You simply need to insert your card into the slot and wait until it requests for the personal identification number or पिन नम्बर। तपाईले चाहिँ आफ्नो त्यो जुन म्याग्नेटिक कार्ड छ त्यो चाहिँ तपाईहरुले आफ्नो हातमा लिएर चाहिँ तपाईहरुले त्यो जुन अब इन्सर्ट गराउनु पर्ने हुन्छ त्यो स्लट भित्र हालिसकेपछि चाहिँ अथवा इन्सर्ट गरिसकेपछि जन तपाईहरुलाई एकछिन वेट गरेपछि चाहिँ त्यहाँनेर त पर्सनल आइडेन्टिफिकेसन नम्बर भनेको पिनको फुल फर्म है। पिन नम्बर माग्छ तपाईको बैंकले सेक्युरिटीको लागि पिन नम्बर दिएको हुन्छ, त्यो पिन चाहिँ तपाईहरुलाई माग्ने गर्दछ। कार्ड चाहिँ एटीएम को त्यो स्लट भित्र चाहिँ इन्सर्ट गरेको केही सेकेन्ड पछि एकछिन वेट गरेपछि है। आफ्टर यु टाइप योर पिन एन्ड प्रेस एन्टर। केही समयपछि तिमीले आफ्नो कार्ड इन्टर गरेपछि स्लटमा हैन अथवा एटीएम मेसिनमा त्यसपछि पिन माग्छ। पिन मागेपछि तिमीले पिन नम्बर दिइसकेर एन्टर गर्छौ। इट डिस्प्लेज अप्सन। त्यहाँ चाहिँ अब
तिमीले पिन नम्बर दिने बित्तिकै त्यहाँ स्क्रिनमा चाहिँ के देखाउँछ, डिस्प्ले देखाउँछ। डिस्प्लेमा के डिस्प्ले गर्छ भनेदेखि अप्सन देखाउँछ। अप्सनमा के देखाउँछ, चेक ब्यालेन्स, ब्यालेन्स चेक गर्न देखाउँछ, विथड्र क्यास, क्यास निकाल्नको लागि देखाउँछ, इटिसी। अरू पनि धेरै कुराहरू देखाउने गर्दछ त्यहाँनिर स्क्रिनमा है। सपोज यु वान्ट टु विथड्र क्यास, यदि तिमी पैसा निकाल्न चाहन्छौ भनेदेखि, मानिलिऊ यदि तिमी पैसा निकाल्न चाहन्छौ भनेदेखि प्रेस द विथड्र बटन, हामीले विथड्र बटन क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम सिकिराख्नु है, तपाईँहरूलाई पछि गएर चाहिँ काम लाग्छ यो कुराहरू। अहिले त सानै हुनुहुन्छ होइन, क्लास 6 मा। अब अहिले त त्यति एटिएमको युज नगर्न पनि सक्नुहुन्छ कतिहरूले त, अब कतिहरूलाई थाहा पनि होला होइन, तर ठुलो भएपछि धेरै काम लाग्ने कुरा हो, त्यही भएर बुझिराख्न जरुरत छ है। टाइप अर सेलेक्ट द अमाउन्ट यु वान्ट टु विथड्र एन्ड प्रेस इन्टर। हामीले चाहिँ विथड्र गर्ने, यदि हामीलाई बाइचान्स यदि हामीलाई पैसा निकाल्नु पर्ने छ भने चाहिँ हामीले त्यसपछि चाहिँ हामीले कति पैसा निकाल्ने त भनेर त्यहाँ टाइप गरेपछि चाहिँ लास्टमा इन्टर हान्नु पर्दछ, प्रेस इन्टर। इन अ फ्यु सेकेन्ड इट डिस्पेन्सेस द क्यास एलोङ विथ द रिसिप्ट, दिस इज अमेजिङ इजन्ट इट भनेर भनेको छ। हामीले चाहिँ प्रेस गरिसकेपछि चाहिँ कति पैसा चाहियो त, कति पैसा विथड्र गर्ने भनेर प्रेस इन्टर प्रेस गरिसकेपछि केही सेकेन्डमा चाहिँ पैसा कति हामीले जति प्रेस गरेको छौँ, जति डायल गरेको छौँ त्यो पैसा प्लस हामीलाई कति पैसा निकाल्यौ त भनेर रिसिप्ट पनि आउने गर्दछ। इजन्ट इट अमेजिङ भनेको चाहिँ अचम्मको होइन त यस्तो कुरा भनेर भनेको छ। ओके, तपाईँहरूलाई बुझ्नुभयो होइन। फर्स्टमा हामीले एटिएम कार्डको म्याग्नेटिक एटिएम कार्ड एटिएम मेसिनमा लगेर इन्सर्ट गर्ने, त्यसपछि एकछिन रुक्ने, त्यसपछि हामीलाई पिन नम्बर माग्छ। पिन नम्बर मागेपछि त्यो पिन नम्बर हामीले आफूलाई ब्याङ्कले दिएको पिन नम्बर त्यहाँनिर इन्सर्ट गर्ने अथवा त्यहाँनिर टाइप गर्ने। टाइप गरिसकेपछि टाइम त नभनौँ होइन, त्यहाँनिर नम्बर हुन्छ, त्यो नम्बरमा टच गरिसकेपछि पिन नम्बर राखिसकेपछि इन्टर गर्ने होइन, प्रेस इन्टर। त्यसपछि केही सेकेन्डमा तपाईँलाई देखाउँछ पैसा निकाल्ने कि पैसा चेक गर्ने कि विथड्र गर्ने कि चेक गर्ने भनेर देखाउँछ। तपाईँले मानिलिउँ पैसा चेक गर्न पर्ने छ भनेदेखि तपाईँहरूले चेक ब्यालेन्समा जान पऱ्यो, विथड्र गर्नु छ भने विथड्रमा जान पऱ्यो। त्यसपछि आफ्नो पैसा कति निकाल्नु छ त्यो पैसालाई त्यहाँनिर नम्बरमा लगेर स्क्रिनमा लगेर टच गर्न पऱ्यो। त्यसपछि एकछिनमा चाहिँ पैसा पनि निक्लिन्छ प्लस कति पैसा निकालेको त भनेर बिल पनि निक्लिन्छ भनेर भनिएको छ यो सेकेन्ड प्याराग्राफमा। ओके ल, अब थर्ड प्याराग्राफमा छ यु क्यान डिपोजिट क्यास इन वान ब्याङ्क एन्ड विथड्र फ्रम द एटिएम बुथ अफ अदर ब्याङ्क टु। हामीले चाहिँ एउटा ब्याङ्कमा राखेर पैसा, यदि जस्तै मानिलिउँ मेरो एभरेस्ट ब्याङ्कमा खाता छ, मैले एभरेस्ट ब्याङ्कमा पैसा राखेँ भनेदेखि मैले अरू पनि धेरै बुथहरूमा गएर एटिएमको धेरै बुथहरूमा गएर चाहिँ एटिएममा पैसा निकाल्न सक्दछु भनेर भनिएको छ यहाँनिर। ओके, Besides that, यसको बावजुद पनि this machine converts and dispenses the currency of the country in which the transaction takes place। हामीले चाहिँ आफ्नो कन्ट्रीमा मात्र नभएर चाहिँ आफ्नो कन्ट्रीमा पनि कस्तो भनेदेखि अब हामीलाई अरू नै करेन्सी पैसा चाहिएको छ, अरू नै अब जस्तै हामी नेपालमा छ हामीलाई डलर चाहिएको छ, युरोपियन चाहिएको छ अथवा रुपिज चाहिएको छ होइन, इन्डियन रुपिज चाहिएको छ भने पनि हामीले त्यो पनि पाउन सक्दछौँ। For example, you have a deposit of Nepalese rupees in Nepal, and if you happen to withdraw cash from any ATM booth located in India, the machine dispenses Indian rupees। अब तिमीले यदि नेपालमा आफ्नो एभरेस्ट ब्याङ्कको खातामा पैसा हाल्यौ है, तिमी अब इन्डिया गयौ, इन्डिया गएपछि कुनै पनि जग्गाबाट तिमीलाई पैसा निकाल्न पर्यो भनेदेखि चाहिँ तिमीले त्यसको एटिएममा गएर चाहिँ पैसा निकाल्न सक्छौ। त्यतिखेर पैसा निकाल्दाखेरि चाहिँ हाम्रो करेन्सी चाहिँ हाम्रो नेपाली रुपिज नभएर इन्डियन रुपिजमा पनि निकाल्न सकिन्छ भनेर टेक्नोलोजीको बारेमा चाहिँ भनिएको छ। ओके, कति राम्रो कुरा यो भनेर। दिस इज पोसिबल बिकज देयर इज अ ग्लोबल नेटवर्किङ एमङ द ब्याङ्क्स। यो सबै कुरा पोसिबल छ किनभने ग्लोबल नेटवर्किङले चाहिँ सबैतिर काम गरेको छ, ब्याङ्कहरूको चाहिँ एकअर्कामा कनेक्सन भएको छ वर्ल्ड वाइड नै, त्यही भएर चाहिँ यो कुराहरू पोसिबल छ भनेर भनिएको छ। ओके, लुथर जर्ज एन अमेरिकन इज कन्सिडर द फर्स्ट पर्सन टु डेभलप द एटिएम। कसले चाहिँ पहिला एटिएम कार्ड डेभलप गरेको रहेछ त? अमेरिकाको लुथर जर्ज भन्ने मान्छेले चाहिँ फर्स्ट टाइम चाहिँ एटिएम कार्डको चाहिँ डेभलप गरेको रहेछ। हे बिल्ड सच अ मेसिन इन 1963 मा चाहिँ त्यो मेसिन एटिएम मेसिनको चाहिँ बिल्ड गरेको रहेछ। कसले त? अमेरिकाको लुथर जर्जले। ओके, याद राखिराख्नु होला। बट इन 1969 द केमिकल ब्याङ्क इन्स्टल्टेड
installed the first ATM in the US at its branch in New York भनेको छ। तर 1969 मा आएर 1963 मा चाहिँ एटिएमको यो एटिएम मेसिन अब बनाएको रहेछ लुथर जन्सले हैन, लुथर जन्सले अमेरिकाको। अब त्यसपछि हामीले चाहिँ के चाहिँ पढ्यो भनेदेखि नेक्स्टमा फेरि 1969 मा बल्ल चाहिँ आएर चाहिँ केमिकल ब्याङ्कले चाहिँ बल्ल चाहिँ एटिएम कार्ड चाहिँ इन्स्टल गरेर चाहिँ त्यो ब्रान्चबाट न्युयोर्कको ब्रान्चबाट चाहिँ स्टार्ट गरेको रहेछ भनेर भनिएको छ है। द फर्स्ट एटिएम वाज युज्ड इन टोकियो अफ जापान इन 1966। द फर्स्ट एटिएम वाज युज्ड इन टोकियो अफ जापान। फर्स्ट एटिएम चाहिँ जापानको टोकियोमा चाहिँ 1966 मा चाहिँ युज गरिएको थियो। इन द युके एटिएम्स फर्स्ट केम इन्टु युज इन 1972। युकेमा चाहिँ 1972 मा चाहिँ फर्स्ट टाइम आएको थियो भनेर भनिएको छ। बुझ्नुभयो नि हैन। अमेरिकामा चाहिँ फर्स्ट टाइम चाहिँ 1969 मा चाहिँ लन्च गरेको थियो केमिकल ब्याङ्कमा चाहिँ भनेर भनिएको छ, न्युयोर्कको ब्रान्च हैन। अब अर्को हाम्रो प्याराग्राफमा लेखिएको छ देयर आर सेभरल ब्याङ्क्स विथ एटिएम फेसिलिटिज इन द मेजर सिटिज अफ आवर कन्ट्री। हाम्रो आफ्नो देश नेपालमा पनि धेरै किसिमको धेरै ब्याङ्कहरू छन्, जस्तो एभरेस्ट ब्याङ्क भयो, एसबिआई ब्याङ्क भयो, नेभल ब्याङ्क भयो हैन, कृषि विकास ब्याङ्क भयो, नेपाल ब्याङ्क भयो। यस्तो धेरै ब्याङ्कहरू छन् जसको चाहिँ धेरै एटिएम कार्डहरू छन्। एटिएम कार्डहरूको फेसिलिटिजहरू छन् जुन चाहिँ सिटी वाइज चाहिँ हामीलाई बनाइदिएको अथवा राखिदिएको छन्। दिज एटिएम बुथ्स आर ओपन 24 आवर। यो एटिएम बुथ चाहिँ 24 आवर ओपन हुन्छ। ब्याङ्कहरू त 24 आवर ओपन हुँदैन, 10 to 5 हुन्छ अथवा 10 to 4 हुन्छ भनेदेखि एटिएमको चाहिँ 24 आवर नै ओपन हुने गर्दछ। सो यु क्यान ह्याभ क्यास एनी टाइम फ्रम एनीवेयर। त्यसैले चाहिँ जसको कारणले चाहिँ तिमीले पैसा चाहिँ आफूलाई जरुरत पर्दाखेरि कुनै पनि ठाउँबाट जतिसुकै बेला पनि निकाल्न सक्दछौ, किनकि एटिएम बुथ भनेको 24 आवर ओपन हुने गर्दछ। इट इज अ ग्रेट फेसिलिटी ब्रोट बाई टेक्नोलोजी। टेक्नोलोजीको एउटा ठुलो सुविधा हो जुन चाहिँ हामीले सबैलाई दिएको छ एटिएम बनाएर, जो चाहिँ हो 24 आवर ओपन गराएर ब्याङ्किङ फेसिलिटी दिनु भनेको सच अ बिग फेसिलिटी ब्रोट बाई टेक्नोलोजी भनेर भनिएको छ। ओके ल, तपाईहरूले आज एटिएमको बारेमा पढ्नुभयो। आशा गर्दछु मैले पढाएको कुराहरू बुझ्नु नै भयो होला। नबुझ्नु भएको छ भनेदेखि पनि एकचोटि फेरि आफूले पनि पढ्न सक्नुहुन्छ है, सजिलोको लागि, बुझ्नको लागि। ओके ल, अब हामी 2 नम्बरमा जाऊ है त। 2 नम्बरमा छ वेज विथ वर्ड्स। म्याच द वर्ड इन कलम ए विथ देयर मिनिङ इन कलम बी। हामीले चाहिँ मिनिङ म्याच हुने मिनिङलाई चाहिँ हामीले कलम ए र बीमा चाहिँ म्याच गराउनु पर्ने छ। ओके ल, टेलर भनेको के हो? टेलर भनेको यहाँनिर गेस गर्न सक्नुहुन्छ त तपाईँहरूले। पुट समथिङ इन, गिभ आउट समथिङ, गेट अफ डिपोजिटिङ एन्ड विथड्रइङ भनेको छ। के हुनसक्छ टेलर भनेको? टेलर भनेको डेफिनेटली ओके, टेलर भनेको के रहेछ त अब यहाँनिर? एक्ट अफ डिपोजिटिङ एन्ड विथड्रइङ। इलेक्ट्रोनिक भनेको के हो त? इलेक्ट्रोनिक भनेको कसैले गेस गर्न सक्नुहुन्छ? पुट समथिङ इन, गिभ आउट समथिङ, एक्ट अफ डिपोजिटिङ एन्ड विथड्रइङ, अ पर्सन हु रिसिभ्स क्यास एट अ ब्याङ्क भनेको छ। र अर्को रहेको छ टेक आउट मनी फ्रम ब्याङ्क हैन, ह्याभिङ चिप्स टु रन डिभाइस अर कम्प्युटर भनेको छ। इलेक्ट्रोनिक भनेको के हुनसक्छ? पक्कै पनि ह्याभिङ चिप्स टु रन डिभाइस एन्ड कम्प्युटर, किनभने एउटा त्यस्तो चिप जसले चाहिँ कम्प्युटर अनि आफ्नो डिभाइस रन गर्न सक्छ भनेपछि पक्कै पनि इलेक्ट्रोनिक डिभाइस हुन्छ हैन। अब सी नम्बरमा रहेको छ डिपोजिट। डिपोजिट भनेको के हो? यो त हामीले सिम्पली नै बुझ्न सक्छौँ। डिपोजिट भनेको जम्मा गर्नु अथवा पैसा एउटा ब्याङ्कमा लगाएर सेभ गर्नु हो नि त हैन। त्यही भएर डिपोजिट भनेको प्लेस अ सम अफ मनी इन अ ब्याङ्क, यो भयो हैन त। अब विथड्र भनेको छ। विथड्र भनेको के हो तपाईँहरूलाई थाहा छ? विथड्र भनेको पैसा निकाल्नु हो नि त हैन, गिभ आउट समथिङ हैन। ल, अब कस्टमर भनेको के हो तपाईँहरूलाई? कस्टमर भनेको त थाहा नै होला हैन, अ पर्सन हु बाइज गुड्स अर सर्भिसेस भयो हैन। अर्को इन्सर्ट रहेको छ। इन्सर्ट भनेको के हो तपाईँहरूलाई थाहा छ? इन्सर्ट भनेको कुनै पनि कुरा
कस्तो भनेदेखि अब एटिएम कार्डको एटिएम हामीले जुन म्याग्नेट टाइपको कार्ड हुन्छ त्यसलाई अब इन्सर्ट गर्नु भनेको त्यो स्लटमा चाहिँ छिराउनु पर्ने हुन्छ नि त होइन, त्यही भएर हामीले इन्सर्ट भनेको पुट समथिङ इन होइन। अब डिस्पेन्सेस भनेको त के हो तपाईँहरूलाई थाहा छ? डिस्पेन्सेस भनेको चाहिँ टेक आउट मनी फ्रम ब्याङ्क। डिस्पेन्सेस भनेको टेक आउट मनी फ्रम ब्याङ्क, पैसा निकाल्नु अथवा बिल निकाल्नु, रिसिप्ट निकाल्नु हो नि त होइन। ट्रान्जेक्सन भनेको तपाईँहरूलाई थाहा नै छ, लास्टमा रहेको छ अ पर्सन हु गिभ्स रिसिभ अ क्यास एट अ ब्याङ्क भइहाल्यो होइन त। ल तपाईँहरूले यसरी नै गर्न सक्नुहुनेछ, तर अहिलेलाई भने म तपाईँहरूको यो एन्सर चाहिँ मेट्काइदिन्छु ताकि तपाईँहरूलाई गर्नको लागि सजिलो होस्, किनकि तपाईँहरूले चिटिङ गर्नुहुन्छ होला भन्ने मलाई शङ्का लाग्छ। त्यही भएर चाहिँ मैले एन्सर चाहिँ मेट्काइदिएँ, तपाईँहरूले आफै घरमा बसेर प्र्याक्टिस गर्नुहोला। ओके ल, अब 3 नम्बरमा रहेको छ ट्रु अर फल्स। रिड द टेक्स्ट एन्ड डिसाइड वेदर दिस सेन्टेन्सेस आर ट्रु अर फल्स। हामीले एकचोटि फेरि पनि टेक्स्ट गरेर पढ्नु पऱ्यो होइन एटिएम कार्डको बारेमा। अब हाम्रो 11को भन्न आइरहेको युनिट 11को एटिएम मेसिनको बारेमा टेक्स्ट एकचोटि फेरि रिडिङ गरेर चाहिँ हामीले अनि यहाँनिर फेरि ट्रु एन्ड फल्स चाहिँ लेख्नुपर्ने भयो। ओके लेट्स स्टार्ट। अब हामीलाई ट्रु एन्ड फल्समा लेखिएको छ, ए नम्बरमा छ द फुल फर्म अफ एटिएम इज एनी टाइम मनी। इज दिस राइट एन्सर? नो, द फुल फर्म अफ एटिएम इज नट एनी टाइम मनी। द फुल फर्म अफ एटिएम इज अटोमेटेड टेलर मेसिन। अटोमेटेड टेलर मेसिन हो नि त होइन, त्यही भएर के भयो फल्स एन्सर। एफ मात्र लेखिदिएँ मैले, तर तपाईँहरूले आफ्नो कपीमा एफएलएसई फल्स भनेर लेख्न सक्नुहुन्छ है त। अब बी नम्बरमा रहेको छ यु निड टु इन्सर्ट अ कार्ड टु विथड्र क्यास। इज दिस राइट एन्सर? हामीलाई पैसा निकाल्नको लागि चाहिँ हामीले चाहिँ कार्ड भने हाम्रो म्याग्नेटिक ब्याङ्कले दिएको कार्ड चाहिँ हामीले इन्सर्ट गर्नुपर्छ भनेर भनेको छ। इज दिस ट्रु एन्सर? यस, दिस इज ट्रु एन्सर। द्याट्स वाइ राइट इन यर कपी TRUE ट्रु। ओके, अब सी नम्बरमा रहेको छ वी क्यानट डिपोजिट मनी थ्रु एन एटिएम। वी क्यानट डिपोजिट मनी थ्रु एन एटिएम भनेर भनेको छ। यसको एन्सर के हुनसक्छ? हामीले एटिएमबाट पैसा चाहिँ डिपोजिट गर्न सक्दैनौँ भनेर यहाँ भनेको छ। अब हामीले फर्स्टमा पढिसकेको छौँ होइन त, इट इज एन इलेक्ट्रोनिक कम्प्युटराइज डिभाइस टु डिपोजिट एन्ड विथड्र मनी भनेर भनेको छ। डिपोजिट मिल्छ कि मिल्दैन? मिल्छ, त्यही भएर दिस इज अल्सो ट्रु एन्सर। अब डी नम्बरमा रहेको छ द फर्स्ट एटिएम वाज युज्ड इन जापान इन 1969। इज दिस राइट एन्सर? के यो राइट एन्सर हुनसक्छ? फर्स्ट टाइम चाहिँ जापानमा चाहिँ 1969मा चाहिँ एटिएमको युज गरिएको थियो अरे। के यो कुरा साँचो हो त? होइन, अमेरिकाको केमिकल ब्याङ्क इन्स्टल द फर्स्ट एटिएम। यस, Chemical Bank installed the first ATM in the US at its branch in New York भनेर भनेको छ। यस 1966 भनेर भनेको छ, सायद यो भयो रङ एन्सर, फल्स। ओके, अब ई नम्बरमा रहेको छ एटिएम बुथ्स आर ओपन only during office hour। इज दिस राइट एन्सर? नो, एटिएम बुथ्स आर ओपन 24 आवर। त्यही भएर के भयो? यो पनि फल्स एन्सर भयो। ओके ल, अब हामीले ट्रु फल्स पनि गऱ्यौँ। अब हाम्रो 4 नम्बरमा रहेको छ राइट एन्सर दिस क्वेसन्स। हामीलाई चाहिँ एकचोटि फेरि पनि टेक्स्ट राम्रोसँग पढेर चाहिँ यो क्वेसन्सको चाहिँ एन्सर गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई क्वेसन्सको एन्सर चाहिँ म मुखले भनिदिँदैछु यत्तिकै होइन, यहाँनिर काहीँ पनि केरमेर नगरिकन, तर तपाईँहरूले आफै त्यो घरमा बसेर तपाईँहरूलाई गर्नुपर्ने छ। त्यो तपाईँहरूलाई होमवर्क भयो है। मैले यो लेखेको ट्रु एन्ड फल्स पनि मेट्काइदिन्छु ताकि तपाईँहरूलाई आफूले घरमा बसेर प्र्याक्टिस गर्न सजिलो होस् भनेर। अब हामी यस 4 नम्बरको क्वेसन एन्सरतर्फ जाउँ है त। अब यहाँनिर क्वेसन एन्सरमा लेखिएको छ वाट इज एन एटिएम। एटिएम कार्ड भनेको के हो त? वाट इज एन एटिएम? तपाईँलाई थाहा छ वाट इज एन एटिएम? ल, अब हामी एन्सरपट्टि जाउँ है त। वाट इज एन एटिएम भनेको के हो? एटिएम हामीलाई फर्स्टमा नै हामीले एन्सर भन्न सक्छौँ। यस, एटिएम इज एन अटोमेटेड टेलर मेसिन होइन, अटोमेटेड टेलर मेसिन। इट इज एन इलेक्ट्रोनिक, जस्तै हामीले एन्सर भन्दाखेरि चाहिँ एटिएम इज एन इलेक्ट्रोनिक कम्प्युटराइज डिभाइस टु डिपोजिट एन्ड विथड्र मनी भनेर पनि हामीले भन्न सक्छौँ है। एटिएम इज एन
electronic computerized device to deposit and withdraw money. बुझ्नुभयो तपाईहरुले? ए नम्बरको एन्सर छ ATM is an electronic computerized device to deposit and withdraw money. हाम्रो ए नम्बरको एन्सर यहाँदेखि यहाँसम्म रहेको छ. ओके, इट इज एन भन्न पनि सक्छौ अथवा एटिएम इज एन इलेक्ट्रोनिक कम्प्युटराइज डिभाइस टु डिपोजिट एन्ड विथड्र मनी भनेर हामीले ए नम्बरको चाहिँ एन्सर भन्न सक्दछौँ. ओके, ल अब बी नम्बरमा रहेको छ वाट इज द नेक्स्ट स्टेप आफ्टर यु इन्सर्ट योर एटिएम कार्ड इन्टु द स्लट. हामीले चाहिँ एटिएम कार्ड चाहिँ एटिएम कार्डको मेसिनभित्र चाहिँ इन्सर्ट गरिसकेपछि त्यसपछि हामी के गर्छौँ भनेर भनिएको छ है. अब त्यसको एन्सर त लङ छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले. यस, यु सिम्पली निड टु इन्सर्ट योर कार्ड इन्टु द स्लट एन्ड वेट. सुन्नुभयो नि होइन, यहाँनिरबाट इन्सर्ट योर कार्ड इन्टु द स्लट एन्ड वेट अन्टिल द रिक्वेस्ट फर द पर्सनल आइडेन्टिफिकेसन नम्बर भनेर भनिएको छ. यहाँसम्म मात्र पनि लेख्न सक्नुहुन्छ तपाईँहरूको एन्सर. त्यसपछि पनि यहाँ तर पनि फेरि थपेर आफ्टर यु टाइप योर पिन प्रेस इन्टर इट डिस्प्लेज अप्सन चेक ब्यालेन्स विथड्र चेक क्यास इटिसी होइन. सपोज यु वान्ट टु विथड्र भनेर चाहिँ हामी नलागौँ होइन, हामीले यहाँसम्म चाहिँ लेख्न सक्छौँ है. यहाँनिर म अहिले एन्सर भन्न जाँदैछु. वाट इज द नेक्स्ट स्टेप आफ्टर यु इन्सर्ट योर एटिएम कार्ड इन्टु द स्लट भनेर भनेको छ है. यसको एन्सर चाहिँ हामी के लेख्न सक्छौँ भनेदेखि आफ्टर आई इन्सर्ट माई एटिएम कार्ड आई हेभ टु वेट अन्टिल इट रिक्वेस्ट फर द पर्सनल आइडेन्टिफिकेसन अथवा पिन नम्बर भनेर पनि भन्न सक्छौँ. आफ्टर आई टाइप माई पिन नम्बर एन्ड आई हेभ टु प्रेस इन्टर इट डिस्प्लेज अप्सन चेक ब्यालेन्स विथड्र क्यास इटिसी भनेर हामीले एन्सर लेख्न सक्दछौँ. ओके, ल 2 नम्बरको बी नम्बरको पनि भयो. अब सी नम्बरमा रहेको छ हाउ इज इट पोसिबल टु विथड्र क्यास वेन यु आर इन फरेन कन्ट्री भनेर भनिएको छ. सुन्नु हुँदैछ नि होइन. हाउ इज इट पोसिबल टु विथड्र क्यास वेन यु आर इन फरेन कन्ट्री. कसरी पोसिबल छ कि तपाईँ फरेन कन्ट्रीमा हुँदाखेरि पनि पैसा विथड्र गर्न चाहिँ कसरी पोसिबल छ भनेर भनेको छ होइन. यस, अब हामीले यहाँको एन्सर लेख्न सक्छौँ सी नम्बरको. सरी, यहाँनिर लेखिएको छ है त. इट इज पोसिबल बिकज देयर इज ग्लोबल नेटवर्किङ एमङ द ब्याङ्क. इट इज पोसिबल बिकज देयर इज अ ग्लोबल नेटवर्किङ एमङ द ब्याङ्क भनेर हामीले एन्सर लेख्न सक्दछौँ. बिकज देयर इज अ ग्लोबल नेटवर्किङ एमङ द ब्याङ्क. Okay, because how is it possible to withdraw cash when you are in a foreign country भनेको छ. It is possible to withdraw cash when we are in a foreign country because there is a global network among the banks भनेर हामीले एन्सर लेख्न सक्दछौँ. ओके, अब डी नम्बरमा रहेको छ नेम द फर्स्ट ब्याङ्क द्याट installed an ATM in the United States भनेर भनेको छ. नेम द फर्स्ट ब्याङ्क द्याट इन्स्टल्ड एन एटिएम इन द युनाइटेड स्टेट्स भनेर भनेको छ. अब हामीले के भनेर पढेको थियो अघि नै. यस, यहाँनिर छ इट इज द केमिकल ब्याङ्क इन्स्टल्ड द फर्स्ट एटिएम इन द युनाइटेड स्टेट्स एट इट्स ब्रान्च इन न्युयोर्क भनेर हामीले न्युयोर्क भनेर चाहिँ हामीले आफ्नो एन्सर लेख्न सक्दछौँ. ओके, हाम्रो के रहेको थियो क्वेसन नेम द फर्स्ट ब्याङ्क द्याट इन्स्टल्ड खालि यसमा मेरो अलिकति प्रोनाउन्सिएसन रङ हुन गइहाल्छ कि त्यसको लागि सरी होइन. इन्स्टल्ड ओके, इन्स्टल्ड एन एटिएम इन द युनाइटेड स्टेट्सको फर्स्ट कुन ब्याङ्क हो भनेर सोधिएको छ. त्यसमा हामीले एन्सर लेख्न सक्छौँ It is the chemical bank installed the first ATM in the US at its branch in New York भनेर हामीले एन्सर लेख्न सक्दछौँ. ओके, ल अब हामीले डी नम्बरको पनि एन्सर गऱ्यौँ. लास्टमा रहेको छ ई नम्बर. ल ई नम्बरको छ इज एटिएम सर्भिस युजफुल टु कस्टमर वाइ भनेर भनेको छ. यस, एटिएम सर्भिस इज युजफुल टु कस्टमर्स बिकज वाइ किन त बिकज दिज एटिएम बुथ्स आर
ओपन 24 आवर भनेर पनि भन्न सक्छौँ, अथवा बिकज एटिएम बुथ्स आर ओपन 24 आवर भनेर पनि हामीले एन्सर लेख्न सक्दछौँ। ओके ल, इज एटिएम सर्भिस युजफुल टु कस्टमर भनेर भनिएको छ। यस, एटिएम सर्भिस इज युजफुल टु कस्टमर्स। वाइको एन्सर because ATM booths are open 24 hours. Because ATM booths are open 24 hours भनेर हामीले क्वेसन्सको एन्सर लेख्न सक्छौँ। ओके ल, तपाईँहरूले आफ्नो घरमा बसेर आफ्नो प्र्याक्टिस गर्न सक्नुहुनेछ होइन, किनभने क्वेसन एन्सर लेखेर चाहिँ तपाईँहरूले आफूले घरमा बसेर प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईँहरूले धेरै कुराहरू सिक्न पनि सक्नुहुन्छ होइन। तपाईँहरूलाई घरमा बसेर गर्नको लागि यो चाहिँ होमवर्क नै भयो मेरो तर्फबाट। ओके, होमवर्क सम्झेर जसरी क्लासबाट तपाईँहरूलाई म्यामले सरहरूले होमवर्क दिनुहुन्छ नि होइन, घरमा गरेर आऊ भनेर, त्यसरी नै मैले तपाईँहरूलाई होमवर्क दिएँ है त आज। तपाईँहरूले पनि आफ्नो घरमा बसेर यो होमवर्क गर्नुहोला। ओके, थ्याङ्क यू सो मच एभ्रिवान। आज मैले तपाईँहरूलाई एटिएम मेसिनको बारेमा पढाएको छु, प्लस त्यसको क्वेसन एन्सर, प्लस त्यसको ट्रु फल्स एन्सर, र हामीले सेम मिनिङमा जोडा मिलाऊ अथवा म्याच द फलोइङ वर्ड्स पनि गरेको छौँ, म्याच द फलोइङ मिनिङ पनि गरेको छौँ। ओके, थ्याङ्क यू सो मच एभ्रिवान। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, प्लस राम्रोसँग पढ्नुहोला है त। ओके, थ्याङ्क यू सो मच एभ्रिवान। हेभ अ नाइस डे।